सम्पूर्ण नमस्कार। आज मैले चाहिँ यो विसबाट विस भन्ने एप्लिकेसन सबैजनाले चलाउनुहुन्छ होला होइन, र वास्तवमा चाहिँ यो फोटोमा एउटा देखाउँछ अनि चाहिँ रियलमा अर्को आउँछ भन्ने कुरा चाहिँ मैले धेरै सुनेको छु। र मैले पनि विसबाट चाहिँ सामान अर्डर गरेको थिएँ। आज मैले चेक गर्दैछु मेरो सामान चाहिँ मैले भने जस्तो गरी चाहिँ आयो कि आएन है। त आज चाहिँ यो चाहिँ सबैजनामा चाहिँ एउटा शङ्कास्पद विषय पनि भएको थियो, र धेरै साथीहरूले चाहिँ यो विसबाट चाहिँ सामान नमगाउनु होला, किनकि एउटा सामान मगायो अर्को सामान आउँछ र अलिकति क्वालिटी पनि राम्रो हुँदैन भन्ने कुरा गर्नुभएको थियो। त्यसले चाहिँ आज मैले चाहिँ एउटा सामान मगाएको छु। एउटा मैले चाहिँ मेरो चाहिँ ज्याकेट अनि तपाईँको चाहिँ एउटा चाहिँ आइफोन 12 प्रो म्याक्सको चाहिँ कभर दुईवटा सामान मगाएको छु होइन। र मेरो फाइनली चाहिँ आज चाहिँ सामान चाइनाबाट चाहिँ मेरो रुमसम्म आएको छ। यो चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गर्दैछु र वास्तवमा क्वालिटी कस्तो हुँदो रहेछ अनि त्यसको चाहिँ वास्तवमा यो हामीले सोचेअनुसार आउँदो रहेछ या आउन नआउने रहेछ भन्ने चाहिँ त्यो हेरेपछि चाहिँ तपाईँ प्रष्ट हुनुहुन्छ। यहाँ तपाईँलाई मैले यसरी देखाउँछु, हेर्नुहोला। यो पक्कै यो चाइनाबाटै आएको सामान हो होइन, राम्रोसँग हेर्नुहोला। तपाईँसँगलाई मजाले क्लियर देखिन्छ होइन। अनि यो प्रडक्ट चाहिँ तपाईँको विसबाटै आएको हो है। यहाँ तपाईँले सानो अक्षरमा छ चाइना देख्न सक्नुहुन्छ, चाइनाबाट आएको हो। अनि यो खाइगाई बाङ्गो लेखेको छ, खाइगाई बाङ्गो भनेको चाहिँ तपाईँको विदेशबाट यो कोड एउटा हुन्छ। यो चाहिँ उहाँ चाइनाबाट चाहिँ जापान आउनसम्मको चाहिँ लागि चाहिँ यो कोड चाहिँ सबै सर्च गर्नुभयो भने चाहिँ यसबाट चाहिँ तपाईँको सामान कुन ठाउँमा पुग्यो त भन्ने कुरा चाहिँ जानकारी दिन्छ। अब हेरौँ, यो चाहिँ विस हो, विसबाट WISS विस तपाईँले चाहिँ एप्लिकेसनमा पनि सर्च गर्न सक्नुहुन्छ मोबाइलबाट है। त यो चाहिँ मेरो फाइनल्ली यस्तो प्याकेज छ, हेर्नु भित्र खोलेर यस्तो र भेटियो। यो चाहिँ तपाईँको चाहिँ ज्याकेट होला जहाँसम्म लाग्छ होइन, अलिक साइज ठुलो छ। र सर्वप्रथम चाहिँ मैले तपाईँलाई चाहिँ मोबाइलको कभरबाट कभर चाहिँ मैले दुईवटा आएको छ, तपाईँलाई एउटा चाहिँ मैले पैसा तिरेको छु। र एउटाको लागि चाहिँ मैले चाहिँ यो सिपको चाहिँ ट्याक्स तिरेको छु होइन। मसँग चाहिँ दुईवटा कभर छ, हेर्न सक्नुहुन्छ। र मैले यसलाई चाहिँ यो चाहिँ आइफोन 12 प्रो म्याक्सको है गाइज, नजिकिनु होला। अहिले 13 प्रो म्याक्स पनि 12 प्रो म्याक्स जस्तो त्यस्तै आएको छ होइन। त्यसलाई चाहिँ तपाईँ धेरै साथीहरूले किनिसक्नुभयो होला पनि। र यो चाहिँ मेरो चाहिँ 12 प्रो म्याक्स भएको हुनाले चाहिँ यो अलिकति खोल्न चाहिँ अलिकति गाह्रो बनाएको रहेछ, टाढा आउने सामान भएर होला जहाँसम्म है। प्याकेज चाहिँ हेर्न यस्तो मजासँग कभर गरेर पठाएको छ होइन। मैले यसलाई चाहिँ खोल्छु होइन, कस्तो छ हेरौँ। अब आफूले भने जस्तो छ कि छैन सामान होइन, पैसा तिरिएको छ। र चाइनाबाट आउँदाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ सामान राम्रो हुँदैन उसको सामान भन्नुहुन्थ्यो। त्यसपछि मैले चाहिँ यसपल्ट चाहिँ मैले आफै मूल्याङ्कन गर्नको लागि सामान राम्रो आउँछ या हुँदैन भन्ने कुराको चाहिँ यसको कन्फर्म गर्नको लागि पनि मैले मगाएको थिएँ होइन। र मैले चाहिँ यसको लागि ब्ल्याक कलर मगाएको थिएँ, देख्न सक्नुहुन्छ त्यसरी। यस्तो कभर हेर्नु लगाएर हेर्न सक्नुहुन्छ। कभर चाहिँ राम्रो बनाएको छ, प्याकेजिङ राम्रो गर्दो रहेछ होइन, बाहिरबाट कभर छ यसरी। अनि चाहिँ फाइनल्ली गाइस मैले मगाएको चाहिँ यो कभर हो होइन। तर यो कभर चाहिँ राम्रो, निकै राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ होइन। धेरै साथीहरूले पनि मगाउनु भयो होला यस विसबाट, कृपया कमेन्ट गर्नुहोला कस्तो लाग्छ तपाईँलाई चाहिँ विस। तर मैले चाहिँ यसलाई चाहिँ निकै राम्रो लाग्यो, ल यस्तो हार्ड छ हेर्नु त, यस्तो हार्ड छ कभर पनि, यस्तो मजाको छ होइन। चट्ट सेप छ, खासै पाट्ट खसे पनि चाहिँ त्यति असर नगर्ने खालको भेटाएँ मैले होइन। तर राम्रो लाग्यो मलाई चाहिँ फेरि यो तपाईँको चाहिँ कभर चाहिँ अलिकति यो यस्तो हेर्नु त है, अलिकति लुजिङ यस्तो पाराको छ होइन प्लास्टिकको। तर यो चाहिँ निकै हार्ड छ ल, मैले मगाएको कभर चाहिँ मैले जे सोचेको थिएँ सेम नै त्यही नै छ, मलाई चाहिँ मन पऱ्यो होइन। तपाईँलाई कस्तो लाग्यो गाइस कमेन्ट गर्नुहोला। अब भने मैले चाहिँ तपाईँलाई चाहिँ यो मेरो चाहिँ आइफोन है, यो चाहिँ 12 प्रो म्याक्स, यसरी चाहिँ 12 प्रो म्याक्स भन्छ यसलाई चाहिँ। अब यसमा चाहिँ मैले तपाईँलाई चाहिँ विसबाट सामान मगाएको चाहिँ देखाउन चाहन्छु। यहाँ चाहिँ विसको एप्लिकेसन छ, त्यसलाई मैले एकचोटि ओपन गरेँ। त्यसपछि तपाईँले चाहिँ यस्तो किसिमको तपाईँको देखिन्छ होइन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसबाट चाहिँ तपाईँले अर्डर गरेको सामान है, यो अर्डरमा क्लिक गरौँ। त्यसरी अर्डरमा क्लिक गरेपछि तपाईँले अघि नै मैले तपाईँलाई देखाएको चाहिँ यो एउटा मेरो ज्याकेट है, हेर्न सक्नुहुन्छ। यो एउटा ज्याकेट हो, ज्याकेटको चाहिँ तपाईँको यसरी यहाँ टच गर्नुभयो भने चाहिँ तपाईँको कुन मगाएको थियो त ज्याकेट हेर्न सक्नुहुन्छ है। त यसो गरेपछि यताबाट यो ज्याकेट हेर्नुहोस्, यो ज्याकेट चाहिँ मैले मगाएको थिएँ
अब तिमी फर्स्ट त पहिला चाहिँ मैले यो आइटमको लागि चाहिँ कभर राख्न सिकाउँछु त्यसलाई गाह्रो छैन तिन पार्ट छ सबभन्दा पहिला यो पार्टले त्यस्तो यो सबभन्दा लास्टको पार्टले होला यसमा चाहिँ मजासँग यसरी आइफोनलाई राम्रोसँग यसरी चाहिँ राख्नु होला है त यसरी देख्न सक्नुहुन्छ बेसन देखाउँछु यस्तो हुन्छ त्यसपछि गएर तपाईँको चाहिँ यो बाहिरको चाहिँ मैले यो लक निकालेको थिएँ यसरी यसरी चाहिँ तपाईँको चाहिँ यसरी बाहिर लिन सक्नुहुन्छ यसरी लक मात्र लागेको थियो अटोमेटिक यो फिट हुन्छ यसरी है त यसरी राम्रोसँग लगाउनुको लागि चाहिँ अब चाहिँ यो कभर चाहिँ राम्रोसँग फिट भयो है त ल हेर्नु मैले दोस्रो पार्ट पनि यसरी लगाएँ होइन अब फाइनल्ली चाहिँ मैले तेस्रो यो चाहिँ बाहिर कभर होइन अब हेर्नु यो चाहिँ यसरी बसेको छ बसेको छ अब चाहिँ यस्तो त अब यसरी राख्ने मात्रै हो अनि चाहिँ यसको ग्यापहरू मजासँग चाहिँ तपाईँले मिलाउनु होला है त त्यसो भएर यसरी चाहिँ मजासँग कभर राख्नु होला किनकि यो मजासँग बस्यो भने चाहिँ तपाईँ आफूलाई पनि थाहा हुन्छ होइन अब यस्तो चाहिँ त्यो आफ्नो जस्तो लकभित्र अटोमेटिक पुस गर्नको लागि बनाएको होला पछि पनि यसलाई यसरी बनाउन सक्नुहुन्छ अब यसरी चाहिँ मजाले मिलाउनुहोस् तपाईँले पनि यसरी यसरी होइन यसरी मजासँग चाहिँ तपाईँले त्यो मजाले एकदम सेफ तपाईँले हेर्दा पनि हेर्नु तपाईँले कतिको सेफ लाग्यो होइन यसरी हेर्नु यसरी मजाले त्यो यहाँसम्म चाहिँ यहाँसम्म चाहिँ अटोमेटिक यो कभरले पनि ढाकेको छ क्या हाम्रो चाहिँ यो चाहिँ अलिकति यो ग्लास पनि फुट्ने डर निकै कम छ किनकि तपाईँको यो कभर चाहिँ निकै यसरी सेफ छ यसरी मजासँग लगाएन यस्तो मजासँग डबल चाहिँ यतापट्टि यो बाहिरभित्रको कभर बाहिरबाट चाहिँ यो अर्को कभरले चाहिँ यसलाई ढाकिएको छ ल हेर्नु है त अब लगभग लगभग चाहिँ यो कभर चाहिँ फिनिसिङ गरिसक्न लागिसक्यो होइन ल हेर्नु अब चाहिँ तपाईँलाई मैले यो फिनिसिङ देखाउँछु ल हेर्नु अब तपाईँले हेर्न सक्नुहुन्छ ल हेर्नु कस्तो मजासँग चाहिँ यो यसरी फिट भएको छ कभर चाहिँ देख्नुभयो र ब्याक साइड पनि हेर्न सक्नुहुन्छ कस्तो मजा राम्रो छ र एकदम बलियो पनि छ गाइस यसको लागि यो पछाडि पुरै सेफ छ यो कति खसे पनि यसलाई तपाईँ तपाईँको फ्याट त चाहिँ फुट्दैन यो कभर चाहिँ होइन र मैले चाहिँ पनि अनलाइन मगाएको तपाईँको चाहिँ यो प्रत्येक क्लिक हुन्छ एउटा बटन पनि मजासँग क्लिक गर्न सक्नुहुन्छ लुज छ होइन यता पनि मजासँग क्लिक गर्न सक्नुहुन्छ यो पनि त्यति गाह्रो छैन र यसरी चाहिँ तपाईँले चाहिँ यो कभर चाहिँ चाइनिज भयो भनेर पनि हुँदैन क्वालिटी निकै राम्रो छ होइन र तपाईँलाई पनि आइफोन 12 प्रो म्याक्सको कभर चाहिएको छ भने चाहिँ यही विसबाट यो मैले अहिले तपाईँले देखाएअनुसार चाहिँ अर्डर गर्न सक्नुहुन्छ मात्र 600 रुपियाँमा अब यो चाहिँ एप्लिकेसनबाट पनि तपाईँले सर्च गर्नु होला किनकि अब म हामी जापानमा चाहिँ यो सायद उपलब्ध छैन होला यो तपाईँले नेटमा गएर चाहिँ विस WISH विस भन्ने एउटा लोगो छ त्यसमा गएर तपाईँले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त चाहिँ मेरो यो ज्याकेट छ कस्तो छ हेर होइन यसलाई ट्राई पनि तर प्याकेजिङमा चाहिँ कति पनि मलाई डाउट लागेन होइन अब तपाईँहरूले चाहिँ धेरै साथीहरू चाहिँ अमेजनबाट पनि युज गर्नुहुन्छ अमेजनमा चाहिँ राम्रो सामान पाउँछ यो चाहिँ कसैले चाहिँ अब पैसा नभएको बेलामा कहिले काहीँ किन्न सक्नुहुन्छ यो चाहिँ तपाईँलाई अगाडि देखाएको र मैले पनि यसपालि चाहिँ आफैले वास्तवमा सामान एउटा अनि प्राइस एउटा हुँदो रहेछ कि रहन्छ भन्नको लागि चाहिँ मैले मगाएको थिएँ होइन आज मैले फाइनल तपाईँलाई देखाउँदैछु यस्तो दुइटा भित्रपट्टि अर्को कभर रहेछ ब्ल्याक ब्ल्याकमा छ होइन जहाँसम्म लाग्छ यो राम्रै छ मैले मलाई लाग्छ त्यति साह्रो जस्तै अब त्यति राम्रो पाउँदैन उइसमा भन्नुहुन्छ त्यसको लागि चाहिँ पनि एउटा यो भिडियो बनाएको छु होइन तर यो चाहिँ मैले हाफ एम साइजको ज्याकेट एम साइजको ज्याकेट मगाएको थिएँ तर मैले यो जब तपाईँको गाइस मैले एप्लिकेसनमा जुन देखेको थिएँ तब मलाई चाहिँ ठ्याक्कै त्यस्तै नै लाग्यो होइन अब तपाईँलाई पनि अब सायद कस्तो लाग्यो हेर्नु होला मैले चाहिँ यसको चाहिँ यो मैले कुन सामान मगाएको थिएँ र कुन सामान आयो भन्ने कुरा धेरै साथीले गर्नुभएको थियो र मैले दाजुहरूलाई यो भिडियो बनाएको छु र फाइनल्ली चाहिँ यस्तै नै यो फोटोमा पनि सेम नै यही नै थियो र सामान पनि यही नै आएको छ कति पनि मलाई चाहिँ डिफ्रेन्ट लागेन तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला र मैले यसलाई चाहिँ अलिकति लगाएर पनि हेरौँ होइन मैले चाहिँ एम साइजको मगाएको थिएँ होइन ज्याकेट पनि सायद एम साइजको नै आएको छ अब त्यति कमजोर चाहिँ जहाँसम्म मलाई चाहिँ लागेन होइन र धेरै साथी ठगिनु पनि भएको छ यस्तो एप्लिकेसनहरूबाट सामान मगाउँदाखेरि राम्रो पर्दैन नमगाउनु होला अनि जापानमा एमाजोनहरू छ राम्रो राम्रो कम्पनीहरू छ पनि भन्नुहुन्छ होइन मैले पनि फर्स्ट चोटि मगाएको यदि सामान चाहिँ टाइममा आउँछ कि आउँदैन कस्तो सामान पर्दो रहेछ त हेरौँ न भनेर आएको तर यो पनि गाइस लगभग मैले जनवरी 30 तारिक एप्लाई गरेको र जनवरी 6 तारिकबाट चाहिँ 17 तारिकभित्रमा चाहिँ तपाईँको सामान आउँछ भनेको आज चाहिँ फाइनल्ली 17 तारिक हो होइन 17 तारिक चाहिँ ठ्याक्कै मेरो सामान चाहिँ पुग्यो अनि चाहिँ मैले एम साइजको ब्ल्याक कलर मगाएको थिएँ र यो कलरमा त कुनै डाउट छैन ब्ल्याक नै छ कलरमा चाहिँ अनि मलाई चाहिँ
साइज पनि मैले चाहिँ एम साइज नै मगाएको थिएँ, एम साइज नै आएको छ गाइस। यहाँ देख्न सक्नुहुन्छ एम साइज नै आएको छ, यसलाई मैले अब एकपल्ट लगाएर हेरौँ होइन गाइस। एम साइजको अब ठिक्क हुन्छ कि हुँदैन, अन्दाजमा मगाएको ज्याकेट हो होइन, ठ्याक्कै अब नाप्दा चाहिँ थाहा होइन तर पनि लगाएन एक ज्याकले यो मेरो लागि बेस्ट छ ल है। अब यति भएपछि त अब जाडो याममा होइन धेरै काम गर्छ चाहिँ, र मेरो यो यो स्वेटर यो स्वेटरमा चाहिँ म्याच पनि खायो तपाईँलाई चाहिँ, तपाईँ चाहिँ कस्तो देख्नुभयो होइन, मलाई चाहिँ निकै मन पऱ्यो। अब यसलाई लाउँदाखेरि क्याप अहिले जाडो छैन, रुम रुममा छु र फाइनली गाइस यो चाहिँ मेरो विसको सामान हो होइन गाइस। तपाईँलाई कस्तो लाग्यो यो मेरो अहिले चाहिँ मैले यसपल्ट चाहिँ विसबाट सामान मगाएँ, धेरै साथीहरूले चाहिँ विसबाट सामान मगाउनुहुन्न भन्ने कुरा गर्नुहुन्छ होइन, त्यसको लागि तपाईँको प्रतिक्रिया के छ गाइस एउटा कमेन्ट अवश्य दिनु होला। र कति साथीहरूले चाहिँ विसबाट सामान मगाउने गर्नुहुन्छ अथवा मगाउने गर्नुहुँदैन, विसमा ठगी अथवा ठग्ने व्यापार हो कि होइन विस भन्ने एप्लिकेसन, त्यसपछि चाहिँ विसबाट सामान मगाउँदा हुन्छ या हुँदैन, अथवा एमाजोनबाट पनि मगाउन सकिन्छ सामानहरू चाहिँ धेरै, र एमाजोन पनि हाम्रो लागि चाहिँ निकै भरपर्दो माध्यम हो, धेरै जापानिजहरूले पनि यहाँको जापानी साथीहरूले पनि एमाजोनबाट नै सामान मगाउनुहुन्छ किनकि एमाजोनमा चाहिँ क्वालिटीको सामान पनि पाउँछ अनि राम्रो क्वालिटीको सामान पनि पाउँछ। तर यो होइन कि विसमा पनि सामानहरू नराम्रो भन्ने होइन, पक्कै पनि विसमा पनि धेरै सामानहरू छ तर हामीले अलिकति विस टाढा चाइनाको सामान भनेर भन्ने गरिन्छ, तर सबभन्दा धेरै बिक्ने सामान पनि चाइनाकै हो जस्तो लाग्छ मलाई चाहिँ। हो तपाईँलाई पनि एउटा सामान मगाएर हेर्नु होला, आज मैले यो सामान मगाएँ सस्तो पनि छ गाइस, यहाँ किन्दाखेरि यसलाई चाहिँ 3000 पर्छ जापानमा होइन, र फाइनली चाइनाबाट मगाउँदाखेरि चाहिँ हाम्रो सामान सस्तो पर्छ। र अब तपाईँले चाहिँ यो कभर चाहिँ यहाँ किन्ने किनेर जानुभयो भने चाहिँ यसलाई तपाईँको नर्मल पनि 2000-2500 पर्छ, र यसको बेला कति पऱ्यो भन्नुहुन्छ भने जम्मा 400 रुपियाँ मैले चाइनाबाट मगाएको छु होइन, र यो चाहिँ मलाई एउटा गिफ्ट आएको छ, यहाँ किन्नुभयो भने तपाईँलाई 1000-1200 पर्छ जापानमा यो सामान चाहिँ होइन। भनेपछि म चाहिँ अब अलिकति त्यति साह्रो चाहिँ अब विसबाट विसको सामान भए पनि राम्रो जस्तो लाग्यो मलाई चाहिँ होइन, मैले पनि खासै मगाउँदैन, मैले चाहिँ फर्स्टचोटि मैले मगाएको भए चाहिँ तपाईँलाई पनि विसमा कतिको ठगी व्यापार छ है भनेर कतिको सचेत रहनुपर्छ भन्ने कुरा चाहिँ मैले एउटा देखाउन मात्रै खोजेको हो। र मलाई चाहिँ सामान चाहिँ ठिकै लाग्यो, त्यति अब आफूले सोचेँ भन्दा राम्रो त अब आफूले देखेको हुँदैन होइन, तर पनि आज मैले तपाईँकोलाई आँखा अगाडि तपाईँको अगाडि नै छर्लङ्ग मध्ये आइसकेँ। हस् त गाइज, आज यही थियो तपाईँलाई मैले चाहिँ एउटा विसको बारेमा चाहिँ अलिकति जानकारी दिन खोजेको। जो पनि नयाँ साथीहरू हुनुहुन्छ अथवा को जो पनि जापानमा बस्नुभएको छ अथवा अन्य देशमा बस्नुभएको छ र विसबाट सामान मगाउन चाहनुहुन्छ, विस एप्लिकेसनबाट सामान मगाउनुहुन्छ भने चाहिँ सामान चाहिँ यदि कुनै पनि बिचमा अवरोध खडा भएन भने चाहिँ समयमा नै सामान आउँछ, र त्यहाँ तपाईँलाई लेखिएको नै हुन्छ तपाईँले सामान जुन सामान तपाईँले अर्डर गर्नुहुन्छ त्यति बेला पनि त्यति बेला नै यो तारिकबाट चाहिँ यो तारिकसम्म चाहिँ सामान आइपुग्छ भनेर चाहिँ तपाईँलाई त्यहाँ नोटिस दिएको हुन्छ, र टाइम टाइममा तपाईँले चाहिँ त्यो एप्लिकेसन ओपन गरेर पनि नोटिफिकेसन हेर्न सक्नुहुन्छ। हस् त, तपाईँलाई कस्तो लाग्यो आजको चाहिँ मैले यो सानो जानकारी, तपाईँको जिज्ञासा केही छ भने चाहिँ गाइस कमेन्ट गर्नुहोला भन्दै चाहिँ आजलाई यसैमै टुङ्ग्याउँछु। हस् त है त, नेपाली टिप्स फर युलाई धेरैभन्दा धेरै माया गर्नुहोला र एउटा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद है त।